विचार अन्तर्वार्ता बगाले अर्जुन। एनआरएनए जापानको सदस्यता र विद्यार्थी एनआरएनए किन आवश्यक? उच्च शिक्षा र रोजगारी लगायतका अवसरको खोजीमा विदेशिएका प्रवासी नेपालीको साझा संस्था हो गैर आवासीय नेपाली सङ्घ एनआरएनए। यो संस्थाको जापान लगायत विश्वका 80 भन्दा बढी देशमा राष्ट्रिय समन्वय परिषद, राज्य समन्वय परिषद र क्षेत्रीय समन्वय लगायत संरचनामा खडा गरिएका छन्। प्रवासमा रहेका नेपालीहरूले विभिन्न जातीय क्षेत्रीय सङ्गठन खोलिए पनि एनआरएनए भने छाता सङ्गठन जस्तै बनेको छ। जहाँ नेपाली त्यहाँ एनआरएनए स्थापना भएको परिस्थितिमा नेतृत्वहरू संस्था विस्तारमा लागेको देखिन्छन्। गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापानले पनि आइसिसीको निर्देशन अनुसार 2023 देखि 2025 कार्यकालको लागि पञ्जीकृत सदस्यता एमआइएस सिस्टमबाट खुला गरेको छ। यो एकदम स्वागत योग्य कुरा छ, तर विगत र तत्काल स्थितिलाई हेर्दा एनआरएनको सदस्यता बन्न नेपालीहरूमा त्यति उत्साह देखिँदैन। यसको कारण नेतृत्व र स्वयं व्यक्ति हुन सक्छ। म यो लेख मार्फत जापानवासी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सदस्यता लिन हार्दिक अपिल गर्दछु। अब गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापानको सदस्यता किन बन्ने? जापानमा बसोबास गर्ने नेपाली अर्थात् एनआरएनए हुँ भनेर परिचय पेश गर्न। जापान धेरै प्राकृतिक प्रकोप हुने देश अन्तर्गत पर्दछ। एनआरएनको सञ्जाल जापानभरि भएको हुँदा प्राकृतिक प्रकोपको बेलामा एनआरएनएको सदस्यता भएमा पहिचान गर्न सहज हुने हुँदा एनआरएनले गैर आवासीय नेपालीहरूमा भएको ज्ञान, सिप, क्षमता प्रदर्शन गर्ने ठाउँ निर्माण गर्ने हुँदा आफ्नो क्षमता प्रस्तुत गर्न जापानवासी नेपालीहरूको साझा सदस्यलाई सम्बन्धित निकायसम्म पुर्याई समाधानको पहल गर्न एनआरएन मार्फत नेपालको आफ्नो मौलिक कला, संस्कृति एवं संस्कार जोगाउन सहयोग गर्न, जापानमा बसोबासको क्रममा दुःख आपद पर्दा सहयोग लिन र सहयोग गर्न, जापानमा बसोबास गर्ने विज्ञहरूसँग सहजै परामर्श लिन, एनआरएनए जापानमा सफल नेतृत्व चयन गर्न, एनआरएनए सामूहिक लगानीमा सहभागी भई नेपालको समृद्धिमा टेवा पुर्याउन, नेपालका दिन दुखी असहायहरूलाई सहयोग गर्न, नेपाल र जापानको सुमधुर मैत्री सम्बन्धलाई प्रगाढ बनाउन। यसका यति धेरै सुविधा हुँदाहुँदै पनि सदस्यता बन्नको लागि आम जापानवासी नेपालीहरू किन प्रेरित छैनन्, यसबारे चर्चा गरौँ। गैर आवासीय नेपाली सङ्घ स्थापना काल सुरुवाती चरणमा एकताबद्ध भई सामाजिक कार्य गरेको देखिन्छ भने क्रमशः विवाद बढी पदमा बस्न जस्तो पनि गर्न तत्पर रहने र संस्थालाई माया गर्नुभन्दा पनि आफू हुँदा ठिक नत्र बेठिक भन्ने कुरा राम्रोसँग बुझ्न सकिन्छ, जसले गर्दा संस्था नै विवादमा तानिएको कैयौँ उदाहरणहरू छन्। यस वर्ष सदस्यता बन्न चासो नहुनुको मुख्य कारण गैर आवासीय नेपाली सङ्घ जापान तथा आइसिसीको गत अधिवेशनमा भएको विवादले नै हो। यसले जापानमा नेपाली समाजमा भएको एकतामा समेत नै ठूलो असर गर्यो। विगतमा भएको गल्तीहरू सुधार गर्ने प्रतिबद्धता गरेकाहरूले सुधार नै गर्न सकेका छैनन्। यो दुःखद कुरा हो। गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापानले 2023 1 महिना 16 तारिकबाट सदस्यता आह्वान गर्यो। तर गत अधिवेशनको कमी कमजोरी सुधारबारे के प्रगति भयो भन्ने बारे कुनै जानकारी छैन। गत अधिवेशनको समस्या पहिलो सदस्यता वितरण, दोस्रो निर्वाचन प्रक्रिया र तेस्रो आइसिसीको विधानसँग जापानको विधान बाजिएको विद्यार्थीको सदस्यता रहेको थियो। पहिलो सदस्यता वितरण सम्बन्धमा यस वर्ष बन्ने सदस्यता सम्बन्धमा के परिवर्तन भए र लुप होल कसरी कम गर्न सकिन्छ भन्ने बारे पनि प्रष्ट जानकारी छैन। यसबारे प्रष्ट हुन जरुरी छ। एनआरएनको परिभाषामा सार्क मुलुक बाहेक अन्य देशमा 182 दिन बसोबास गरेको कुनै पनि नेपाली सरकारी कर्मचारी बाहेकलाई गैर आवासीय नेपाली नागरिक मान्न सकिने भने पनि नेपाल सरकारले ल्याएको ऐनले 2 वर्ष विदेशमा बसेको व्यक्तिलाई मात्रै एनआरएनको सदस्यता योग्य मानेको छ। त्यस्तै एनआरएनए आइसिसीको 2003 र 2021 संशोधन सहितको विधान अनुसार गैर आवासीय नेपाली भन्नाले नेपाली मुलुकको विदेशी नागरिक वा 2 वर्षभन्दा बढी नेपाल सरकारबाट खटी विदेश स्थित नेपाली नियोगमा बहाल रहेको, विदेश स्थित शिक्षण संस्थामा अध्ययन गरिरहेको नेपाली नागरिक र दक्षिण एसियाली सहयोग सङ्गठन अन्तर्गतका मुलुकहरू बाहेकका अन्य देशहरूमा पेसा, रोजगारी वा व्यवसाय गरी बसोबास गर्ने नेपाली नागरिकलाई जनाउँदछ। यसै अनुच्छेदमा उल्लेखित नेपाली मुलुकका विदेशी नागरिक भन्नाले कुनै व्यक्ति साविकमा स्वयं वा निजको बाबु, आमा, बाजे वा बजै नेपालको नागरिक रहेपछि दक्षिण एसियाली सहयोग सङ्गठन सार्कको सदस्यता मुलुक बाहेक अन्य मुलुकको नागरिकता लिएको व्यक्तिलाई जनाउँदछ। यसरी हेर्दा एनआरएन जापानले आह्वान गरेको सदस्यतामा विद्यार्थीलाई प्रारम्भिक सदस्य दिने भनेको छ, त्यो सरासर गैर कानुनी छ, तत्काल सुधार गरियोस्। अनि अर्को कुरा, एनआरएनले जापानले आह्वान गरेको सदस्यतामा जापानमा 182 दिन बसोबास गरेको कुनै पनि नेपाली नागरिक सदस्य बनोस् भन्ने आशय बुझ्न सकिन्छ, किनकि यसबारे प्रष्ट छैन, जसले गर्दा भोलि समस्या आउन सक्छ।
दोस्रो निर्वाचन प्रक्रियाबारे चर्चा गरौँ। अहिले बन्ने सदस्य नै निर्वाचनको मतदाता हुन् भन्नेबारे दुई मत छैन। तर कुन सिस्टम र कसरी निर्वाचन हुने हो कसैलाई थाहा नै छैन। यसको निर्णय कसले गर्ने? एनआरएनए जापानले हो कि आइसिसीले हो कि निर्वाचन समितिले? गत निर्वाचनको क्रममा चरम धाँधली भएको भनेर तीव्र आलोचना भयो। त्यसको समाधान आजसम्म पनि भएको महसुस छैन। अझ गम्भीर विषय त सम्बन्धित व्यक्तिले भोट गर्न पाएनन्। यस्तै हो भने सदस्य किन भन्ने गम्भीर प्रश्न छ। अत यस विषयमा गम्भीर भएर समस्या नहुने गरी अविलम्ब ठोस निर्णय गर्न सम्बन्धित सबैमा अपिल गर्दछु। अन्यथा सदस्यता बन्न प्रेरित नहुन सक्छ। तेस्रो कुरा गरौँ विद्यार्थी सदस्यता सम्बन्धमा। नेपाल सरकारले ल्याएको ऐनले 2 वर्ष विदेशमा बसेको व्यक्तिलाई मात्रै एनआरएनको सदस्यका योग्य मानेको छ भने एनआरएनएको विधानले आफ्नो परिभाषामा नै विद्यार्थी एनआरएनए होइन भनेर प्रष्ट पारेको छ। यसरी हेर्दा सन् 2013 देखि नै प्रष्ट रूपमा परराष्ट्र मन्त्रालयले विद्यार्थीलाई एनआरएनए मान्यता दिएको छैन र एनआरएनएका अभियन्ताहरूले पनि विद्यार्थी सदस्य बनाउने बारे चासो दिएको पाएको छैन। यसो त गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापानले विगत धेरै कार्यकाल अघिदेखि नै निरन्तर जापानको विधानमा विद्यार्थी समेट्दै सदस्यता वितरण, मताधिकार र निर्वाचनमा उम्मेदवार समेत पनि निर्वाचित भई कार्यकाल समेत पुरा गरेको धेरै उदाहरणहरू छन्। यो त गैर कानुनी हो। यसलाई कानुनी रूपमा वैधानिक बनाउने बाटोमा लैजानु भन्दा पनि सार्वजनिक स्थानमा अभिव्यक्ति दिँदा विद्यार्थी सदस्य हुनुपर्छ भन्ने बाहेक अरू केही छैन। विद्यार्थीलाई वैधानिक बाटोमा आइसिसीको विधान संशोधन गरी सदस्यता वितरण गर्न आवश्यक छ। तर पछिल्लो घटनाक्रम हेर्दा एनआरएनएको नेतृत्व वर्गले यसमा पहल गरेको पाइएको छैन। अब विद्यार्थी एनआरएनएमा किन आवश्यक छ? 21औं शताब्दीमा एनआरएनए जस्तो जिम्मेवार साझा संस्थामा कुनै वर्ग क्षेत्र अनुसार विभेद गर्नु यो कदापि मान्य हुने छैन। विद्यार्थीहरू भनेका भोलिका ऊर्जाशील एनआरएन हुन्। आज प्रवासमा नेपाली समुदायको सबैभन्दा ठूलो जनघनत्व विद्यार्थीको छ। उनीहरूलाई एनआरएनए मूलधारमा ल्याई सही मार्गनिर्देशन गर्न जरुरी छ। आफ्नो सुन्दर भविष्यको परिकल्पना सहित ज्ञान हासिल गर्न आएका हाम्रा भविष्यका कर्णधारलाई किन एनआरएनएले व्यवस्था गर्नै छाडेको छ? मलाई एकदम दुःख लागेको छ। आज जापान लगायत धेरै देशहरूमा विद्यार्थीहरूलाई सही मार्गनिर्देशन दिन नसक्दा सुन्दर भविष्य नै बिग्रेको धेरै उदाहरणहरू छन्। यस जातिलाई परिस्थितिमा एनआरएनले विद्यार्थी आफ्नो पहुँचबाट टाढा राख्दै गर्दा झन समस्या बढ्न सक्दछ। एनआरएनएको सदस्य नहुने वर्गले अधिकार माग्न पक्कै सहज हुँदैन। एनआरएनको उद्देश्य नेपाली र नेपालको लागि हो भने 2 वर्षभन्दा बढी प्रवासमा बसोबास गर्दै विद्यार्थीलाई एनआरएनए सदस्यता दिँदै सही मार्गनिर्देशन गर्न जरुरी छ। एनआरएन नागरिकता जस्ता विषयमा सरकारसँग माग गरी कार्यान्वयनको नजिक पुगिसकेको छ भने विद्यार्थी सदस्यता भन्ने विषय त्यति धेरै जटिल देख्दिन। तर अब यसबारे बुलन्द आवाज उठाउन एनआरएनका नेतृत्वहरूलाई झकझकाउँदै नेपाल सरकार समक्ष पुर्याउन जरुरी छ। अन्त्यमा सम्पूर्ण जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एनआरएनए सदस्यता लिन विनम्र अनुरोध गर्दछु। एनआरएनए सदस्यता लिनबारे जिज्ञासा भए एनआरएनए क्युस्यु तथा एनआरएनए जापानमा सम्पर्क गर्नुहोला। एनआरएनए जापान तथा आइसिसीलाई नेतृत्व वर्गलाई एनआरएनए सदस्यता र निर्वाचन पारदर्शी बनाउन जिम्मेवारी हुन अपिल गर्दछु। साथै विद्यार्थीलाई एनआरएनएमा जोड्न सबैले पहल गर्न आवश्यक रहेको हुँदा साथ सहयोगको अपिल गर्दछु। एनआरएनए जापान क्युस्यु क्षेत्रीय कार्य समितिको संयोजक बगाले।